उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राजनीतिक उतार चढ़ावले 100 दिनमा प्रभावकारी काम नभएको प्रधानमन्त्री प्रचण्डको भनाई। अब कामले तीव्रता पाउने दावी। प्रधानमन्त्रीले निर्देशन र घोषणाहरू मात्रै गर्दै हिँडेको कांग्रेस महामन्त्री थापाको आरोप। विदेशमा ज्यान गुमाएका नेपालीको बीमा रकम ठगेको आरोपमा वैदेशिक रोजगार बोर्डका नायब सुब्बा सहित 7 जना पक्राउ। पीड़ित परिवारलाई आधा रकम पनि नदिएको प्रहरीको भनाई। फोक्सो सम्बन्धी समस्या आउनुमा झण्डै 66% कारण वायु प्रदूषणले फोक्सोमा गर्ने असरबारे बुझाउन स्वास्थ्य मन्त्रालयको प्रवेशद्वारमा कृत्रिम फोक्सो जडान। अफगानिस्तानमा घरको छत खस्दा एकै परिवारका 7 जनाको ज्यान गयो, 1 जना गम्भीर घाइते। र शहीद स्मारक ए डिभिजन लीग फुटबलमा फ्रेन्ड्स क्लबलाई हराउँदै मनाङ शीर्ष स्थानमा। जावलाखेल र कुमलटारले बराबरी खेले। बल्ल ढुक्क भयो। अब छिमेक, निधन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढ़ी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्शियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढ़ी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। हवाई इन्टरनेशनल हस्पिटल बिना अपरेसन, पायल्स, फिसर, फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। हवाई इन्टरनेशनल हस्पिटल प्राली, चाबहिल, काठमाडौँ। फोन 01 45 81 616 98 64 25 82 83। के तपाईका कृषि तथा पशुपन्छी पेशा सम्बन्धी कुनै समस्या एवं गुनासो छन्? यदि छन् भने कृषि तथा पशुपन्छी पेशा सम्बन्धी समस्या एवं गुनासोको लागि राष्ट्रिय किसान आयोगको निशुल्क टेलिफोन नम्बर 1660 01 061 82 साथै आयोगको इमेल ठेगाना nfcnepal2017@gmail.com र लिखित निवेदन मार्फत समस्या तथा गुनासो दर्ता गराउन सक्नुहुनेछ। नेपाल सरकार, राष्ट्रिय किसान आयोग, कीर्तिपुर। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको 100 दिन राजनीतिक उतार चढ़ावमा बितेको बताउनु भएको छ। गोर्खा अस्पतालको स्वर्ण जयन्ती समारोहमा उहाँले सरकार गठन भएको 100 दिनसम्म राजनीतिक उतार चढ़ावले काममा बाधा आएको भन्दै अब विकास निर्माणसँगै सरकारको अन्य कामले तीव्रता पाउने बताउनुभयो। सरकारले पूर्णता पाइसकेको र राजनीतिक स्थिरता समेत कायम भइसकेकाले अब कामले गति लिने उहाँको भनाइ छ। नीति कार्यक्रम र बजेट निर्माणको चरणमा आफूहरू रहेको भन्दै उहाँले परम्परागत विकासको मोडलमा केही नयाँ ल्याउने तयारी गरेको पनि बताउनुभयो। उहाँले आफूलाई राम्रो काम नगरी आराम गर्ने छुट नरहेको पनि बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले निर्देशन र घोषणाबाट शासकीय सुधार हुन्छ भन्ने मनोवृत्तिबाट मुक्त हुन प्रधानमन्त्री प्रचण्डलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निर्देशन र घोषणाहरू मात्रै गर्दै हिँडेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई उद्घाटन र सम्मेलनहरूमा जान भ्याइ नभई भएको भन्दै प्रधानमन्त्री फुर्सद भएको प्रति आफू छक्क परेको बताउनुभयो। प्रधानमन्त्रीसँग लक्ष्य पूरा गर्ने आत्मविश्वास नदेखिएको उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको न्यूनतम साझा कार्यक्रममा आफूहरूको सहमति नभएको बताएको छ। पार्टीको संसदीय दलको बिहान सम्पन्न अनौपचारिक बैठकले सरकारको न्यूनतम साझा कार्यक्रम भ्रष्टाचार विरूद्ध नरम देखिएको निष्कर्ष निकालेको पार्टीका महामन्त्री मुकुल ढकालले जानकारी दिनुभयो। एमाले सहितको गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रमको धेरै विषय अहिले छुट्याइएको र नयाँ नीति कार्यक्रममा भ्रष्टाचार विरूद्ध नरम देखिएको उहाँले बताउनुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र
पार्टीका सांसद मनिष झाले सरकारले सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रममा प्रधानमन्त्रीले फेरबदल गरेको भन्दै संसदमा प्रश्न उठाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद झाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 महिना अघि सहमति जनाएर नीति तथा कार्यक्रममा समावेश भएका विषय अहिले हटाइएको भन्दै त्यस्तो अवस्था हुनुको कारण सार्वजनिक गर्न माग गर्नुभएको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नागरिकता विधेयकमा सहमतिको प्रयास भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा मन्त्री शर्माले नागरिकता विधेयकमा राजनीतिक दलहरू बीचमा सहमतिको प्रयास भइरहेको बताउनु भएको हो। यस्तै बैठकमा सांसद विद्या भट्टराईले एकल महिलाबाट जन्मिएको बच्चाको माओलीको थरबाट जन्म दर्ता गर्ने विषय नेपालको संविधान अनुसारको प्रावधान विपरीत रहेको बताउनुभयो। बैठकमा सांसद बीना लामाले सानो उपचारका लागि पनि ठूलो खर्च गरेर ठूला शहर धाउनुपर्ने बाध्यता हटाउन माग गर्नुभयो। यस्तै सांसद विराज भक्तले गएको मंगलबार चितवनमा हात्तीको सुँड काटिएको जानकारी गराउँदै दोषीलाई कारबाही गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद शोभा गेवालीले मिटर ब्याज पीड़ित पश्चिम तराईमा पनि रहेको बताउँदै यो समस्या समाधान गर्दा कुनै पनि विषयबाट प्रभावित हुन नहुनेमा जोड़ दिनुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले प्रतिनिधि सभाको शून्य समयमा मौन धारण गर्नुभएको छ। प्रतिनिधि सभा नियमावली अनुसार शून्य समयमा 1 मिनटको समय तोकिएको हुन्छ। सरकारले सांसदहरूको कुरा नसुनेको भन्दै उहाँले मौन धारण गर्नुभएको हो। यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2078 पेश गर्नुभएको छ। विधेयकको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरूले अभिलेख देशको महत्वपूर्ण दस्तावेज भएकोले विगतमा भएका कमी कमजोरीलाई सुधार गरी समय अनुकूल बनाउनु पर्ने बताउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक आउँदो सोमबार दिउँसो 1 बजे बस्नेछ। मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी, क्रान्तिकारी माओवादी र धर्मेन्द्र बास्तोला नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी बहुमत बीच पार्टी एकता भएको छ। आज एक कार्यक्रमका बीच पार्टी एकता भएको र औपचारिक घोषणा अन्तर्राष्ट्रिय मजदूर दिवसका अवसरमा आउँदो मे 1 मा हुने नेकपा बहुमतका नेता हेमन्त प्रकाश ओलीले जानकारी दिनुभयो। पार्टी एकताका लागि गठन गरेको समितिले एकता प्रक्रिया टुंग्याएको हो। धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारीबाटै टुक्रिएको एउटा समूह हो। वैदेशिक रोजगारीका क्रममा विदेशमा ज्यान गुमाएका नेपालीले प्राप्त गर्ने बीमा रकममा ठगी गरेको आरोपमा 7 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूलाई पक्राउ गरेको काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयमा कार्यरत प्रहरी वरिष्ठ परीक्षक डाक्टर मनोज कुमार केसीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा वैदेशिक रोजगार बोर्डका नायब सुब्बा पशुपति अधिकारी सहित पीड़ितलाई बीमा रकम प्राप्तिमा सहजीकरण गर्ने भन्दै ठगी गर्ने काभ्रेका रामबहादुर तामाङ, सर्लाहीका विनोद कुमार लामा, डिक बहादुर मल्ल, रबिन भनिने रविन्द्र मोक्तान, प्रकाश बहादुर गोले र रुद्रमान गोले रहेका छन्। उनीहरूले बीमाको रकम दिलाइदिन्छु भनेर मृतकका आफन्तलाई ठगी गरेको पाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। बीमा बापत पीड़ित परिवारले 12 लाख रुपियाँ पाउनु पर्नेमा गिरोहले 5 लाख रुपियाँ मात्रै दिएर आफूले 7 लाख रुपियाँ लिएको पाइएको प्रहरीको भनाइ छ। यसैबीच श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार बोर्ड र बीमा मार्फत पाउने आर्थिक सहायता लिन बिचौलियाको भर नपर्न अनुरोध गरेको छ। पछिल्लो समय बिचौलियाहरूले ठगी गर्ने गरेको भन्दै मन्त्रालयले बोर्ड र बीमा मार्फत पाउने रकम लिन कसैको पनि भर र दबावमा नपर्न अनुरोध गरेको मन्त्रालयका सचिव एकनारायण अर्यालले बताउनुभयो। यसैबीच रौतहटको देवाही गोनाही नगरपालिकाका नगर प्रमुख प्रेमलाल शाह कानू विरूद्ध पक्राउ पूर्जी जारी भएको छ। शाह विरूद्ध जिल्ला अदालत रौतहटले पक्राउ पूर्जी जारी गरेको प्रहरी कार्यालय रौतहटका प्रवक्ता प्रहरी निरीक्षक दिनेश बहादुर कुँवरले जानकारी दिनुभयो। माध्यमिक शिक्षा परीक्षा एसईई का परीक्षार्थी रहेका नगर प्रमुख शाहको सट्टामा नक्कली परीक्षार्थीले परीक्षा दिइरहेको पाइएपछि जिल्ला अदालतले मेयर विरूद्ध पनि पक्राउ पूर्जी जारी गरेको हो। गएको आइतबार उहाँको सट्टा एसईई दिँदै गरेको आरोपमा प्रहरीले गरूडा नगरपालिका वडा नम्बर 6 पोठियाहीका कमल शाहलाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा प्रेमलाल शाह कानूको नाम आएकोले उहाँमाथि पनि छानबिन गर्न पक्राउ पूर्जी जारी गराइएको प्रहरी निरीक्षक कुँवरले जानकारी दिनुभयो। यसैबीच नेपाली सेनाको साइबर स्पेसमा अनधिकृत पहुँच पुर्याएको आरोपमा 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 10 घर भई पोखरा बस्दै आएका 21 वर्षका सागर ढकाल रहेका प्रहरीको साइबर ब्यूरोले जनाएको छ। विभिन्न समयमा सेनाको साइबर स्पेसमा अनधिकृत हमला गरेको भन्दै
सेनाले साइबर ब्युरोलाई यसबारेमा पत्राचार गरेको थियो। पक्राउ परेका ढकाल विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर थप अनुसन्धान भइरहेको साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक पशुपति कुमार रायले जानकारी दिनुभयो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो, राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राजनीतिक उतार चढावले 100 दिनमा प्रभावकारी काम नभएको प्रधानमन्त्री प्रचण्डको भनाई, प्रधानमन्त्रीले निर्देशन र घोषणाहरू मात्रै गर्दै हिँडेको कांग्रेस महामन्त्री थापाको आरोप, विदेशमा ज्यान गुमाएका नेपालीको बीमा रकम ठगेको आरोपमा वैदेशिक रोजगार बोर्डका नायब सुब्बा सहित 7 जना पक्राउ, रौतहटको देवाही गोनाही नगरपालिकाका नगर प्रमुख प्रेमलाल शाह विरुद्ध पक्राउ पूर्जी जारी लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मन्त्रालयको प्रवेशद्वारमा एक जोडी कृत्रिम फोक्सो जडान गरेको छ। कृत्रिम फोक्सो मार्फत वायु प्रदूषण र यसले स्वास्थ्यमा पार्ने प्रभावबारे सचेत गराउनुका साथै मास्क लगाउने र चरम वायु प्रदूषणको समयमा घरबाट बाहिर ननिस्कने लगायतका कदम अपनाउन प्रोत्साहित गर्ने लक्ष्य राखिएको मन्त्रालयले जनाएको छ। कृत्रिम फोक्सोको आन्तरिक संयन्त्रले मानिसको फोक्सोको सास फेर्ने गतिलाई प्रतिबिम्बित गर्ने र 30 दिनमा जोडी फोक्सोको रंग वायु प्रदूषणको प्रभावले परिवर्तन हुँदै जाने मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। यसले कसरी वायु प्रदूषणले फोक्सोलाई हानि गरिरहेको छ भनेर देखाउन सहयोग गर्नेछ। कृत्रिम फोक्सोसँगै काठमाडौँको स्वस्थ हावाको मापदण्ड नियमित देखाइने मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। नेपालमा सन् 2019 मा वायु प्रदूषणका कारण 42,100 जनाको ज्यान गएको छ भने त्यसमध्ये काठमाडौँमा मात्र 5,080 जनाको ज्यान गएको थियो। नेपालमा हुने मृत्युका मुख्य कारण मध्ये फोक्सोको दीर्घकालीन रोग पनि एक रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। फोक्सो सम्बन्धी समस्या आउनुमा पनि झण्डै 66% कारण वायु प्रदूषण रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले विश्व स्वास्थ्य दिवसका अवसरमा कृत्रिम फोक्सो जडान गरेको जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 79 जनामा कोरोना संक्रमण पुष्टि
भएको छ। 1635 नमूना मध्ये 177 जनाको पीसीआर परीक्षण गर्दा 41 जना र 1458 जनाको एन्टिजेन परीक्षण गर्दा 58 जना गरी 79 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 26 जना संक्रमित निको भएका छन्। कोरोनाको सक्रिय संक्रमितको संख्या 373 जना पुगेको छ। संक्रमित मध्ये 4 जनालाई आईसीयूमा र 1 जनालाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। यसैबीच चीनमा कोरोना संक्रमण शुरू भए लगत्तै झण्डै 3 वर्ष उत्तरी नाका रसुवागढ़ीमा मानिसको आवत जावत ठप्प भयो। आयात निर्यात पनि प्रभावित भयो। नेपाल चीन दुई देशको सीमा व्यापार संयन्त्रको छलफलपछि अघिल्लो हप्ता मात्रै नाका दुईतर्फी सञ्चालन भएको छ। यसबाट स्थानीय नागरिक, व्यापारी, व्यवसायी लगायत सरकारवाला उत्साहित भएका छन्। रसुवागढ़ी नाकामा अहिले के छ अवस्था भनेर साथी मदन पौड्यालले प्रमुख भन्सार अधिकृत नारायण प्रसाद भण्डारीलाई सोध्नु भएको छ। अहिले अस्ति अप्रिल 1 देखि औपचारिक रूपमा नाका पूर्ण रूपमा चाहिँ यात्रुको लागि सञ्चालन भयो। पहिला निश्चित संख्यामा ट्रकहरू चाइनाबाट आउने र निश्चित संख्यामा नेपाली ट्रकहरू जाने गर्थ्यो। अहिले चाहिँ नियमित रूपमा सामान जाने आउने र यात्रुहरू पनि जाने आउने भइरहेको छ। कोरोना अगाडि दैनिक 100 ट्रक सामान चाहिँ नेपालतर्फ आउने गरेको थियो भन्ने तथ्याङ्क छ। अहिलेको सहज अवस्थामा चाहिँ सामग्री आवत जावतको अवस्था तथ्याङ्कगत रूपमा चाहिँ के छ? पहिले जस्तो हुन त टाइम लाग्ला। अहिले चाहिँ त्यस्तो कुनै रुकावट छैन। जति सामानहरू नेपाली आयातकर्ताहरूले आयात गर्नुहुन्छ त्यसमा कुनै कोटा र प्रतिबन्ध छैन। जति सामान उता लोड हुन्छ सबै सामान खुरखुर आएको अवस्था छ भने अस्तिको दिनमा 10 वटा आयो भने हिजो 29 वटा ट्रकहरू नेपालतिर आएको अवस्था छ भने यताबाट पनि 10 वटा नेपाली गाडी हप्तामा 2 पटक जान पाउँछ भने अहिले जति लोड भयो त्यति सामान नियमित रूपमा बिना रुकावट गएको अवस्था छ। हो, अब स्वास्थ्य सुरक्षा र सावधानीका कुराहरू पनि बारम्बार उठ्ने गरेका छन्। यसतर्फ कसरी व्यवस्थापन गरिएको छ? नेपालको सीमामा स्वास्थ्य हेल्थ डेस्क छ। त्यहाँ चीनतर्फ जान चाहने नेपालीहरू ड्राइभरहरू उहाँहरूले चाहिँ एन्टिजेन टेस्ट गरेर मात्रै जान पाउनुहुन्छ भने उताबाट आउने चाइनिज नागरिकहरू आउँदाखेरि त्यो टेस्ट गरेको चाहिँ हेर्नुपर्ने अवस्था छ। तर त्यस्तो व्यवस्था अहिले भइसकेको अवस्था छैन। अब यो नाकालाई अझै व्यवस्थित गरेर पहिलाकै अवस्थामा फर्काउनका लागि अहिले गर्नुपर्ने ठ्याक्कै देखिएका पाटोहरू के छन्? अहिले तत्काल नेपाल तर्फबाट गर्नुपर्ने स्वास्थ्य परीक्षणको उचित व्यवस्था हुनुपर्छ। त्यस्तै गरी सुरक्षाकर्मीहरू पनि व्यवस्थित रूपमा परिचालन गर्नुपर्ने अवस्था छ। भन्सारकै कुरा गर्दाखेरि पनि यात्रु शाखालाई अझै थप व्यवस्थित गर्नुपर्ने छ। त्यो स्क्यानर मेसिन, एक्सरे मेसिनहरू अझै इन्स्टल गर्न सकेको छैन। पुराना मेसिनहरू छन्, त्यसलाई मर्मत गरेर सामान र मान्छेहरूको चाहिँ मेसिनबाटै उपकरणबाटै स्क्यानिङ गर्न सकियो भने सहज हुन्थ्यो। यसतर्फ सम्बन्धित निकायले अझै ध्यान दिनुपर्ने अवस्था छ। हो, तपाईँहरूको तर्फबाट त्यसरी पहल गर्नुभएको छ? हामीले गरेका छौँ। हाम्रो त्यो पुराना 2 वटा एक्सरे मसिनहरू, स्क्यानरहरू छन्। तिनलाई अब प्राविधिक रूपमा ल्याएर त्यसलाई मर्मत गरेर सञ्चालन गर्दैछौँ भने त्यहाँ भएको भौतिक जुन भवनहरू छ त्यो पनि जीर्ण अवस्थामा छ। त्यसको लागि त्यसलाई मर्मत गर्नको लागि अब भन्सार कार्यालयले इस्टिमेट तयार गरिसकेको छ र तुरुन्तै पूर्ववत अवस्थामा ल्याउने गरी पहल गर्दैछौँ। अहिले नेपालमा नै कोरोना संक्रमण चाहिँ बढिरहेको अवस्था छ। ओमिक्रोनको चाहिँ नयाँ भेरिएन्ट देखिएको भनेर हामीले भनिरहेका छौँ। यो अवस्थामा चाहिँ त्यहाँ चाहिँ केही चासो हुन सक्छ? चासो त भइरहेको छ। अब यहाँ त्यो हेल्थ डेस्क छ, त्यहाँ एन्टिजेन टेस्ट गरेर मात्रै नेपालीहरू उता जान पाउने भनेर चाइनाले भनेको छ नि। हामीले पनि त्यहाँ चाहिँ अब हुन त स्वास्थ्य सम्बन्धी कुराहरू स्वास्थ्य सेवा विभाग अनि प्रदेश सरकार स्थानीय सरकारसँग सरकार हो। त्यही पनि भन्सारको प्रमुखको नाताले सबैसँग समन्वय गरेर यसलाई स्वास्थ्यलाई अझै व्यवस्थित रूपमा परीक्षण गरौँ भनेर मैले पहल गरिरहेको छु। उहाँ हुनुहुन्थ्यो रसुवागढी नाकाका प्रमुख भन्सार अधिकृत नारायण प्रसाद भण्डारी। नेपाल दर्पणमा खबरकै सिलसिला। पढ्नको लागि विदेश जानेहरूको संख्या बढ्दै गएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वैदेशिक अध्ययन अनुमति शाखाको तथ्याङ्क अनुसार 9 महिनामा 80,000 विद्यार्थीले अध्ययनका लागि विदेश जाने अनुमति मागेका छन्। साउनदेखि चैत 22 गतिसम्म 80,000 विद्यार्थीलाई विदेशमा अध्ययन गर्न जान अनुमति पत्र प्रदान गरेको शाखाले जनाएको छ। शाखाले एनओसीका लागि अनलाइन आवेदन दिने व्यवस्था मिलाएको छ। अनलाइनमा आवेदन आएको एक दिनमा रुजु गर्ने र अर्को दिन एनओसी दिन थालेको शाखाले जनाएको छ। अहिले औसतमा दैनिक 600 जनाले वैदेशिक अध्ययन अनुमति पत्रका लागि आवेदन दिइरहेका शाखाले जनाएको छ।
वसन्तयाममा सगरमाथा आरोहणका लागि दोस्रो शिविरसम्मको बाटो तयार भएको छ। दोस्रो शिविरसम्मको बाटो बनाउने जिम्मा पाएको सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीले खटाएका आइसफल डाक्टरहरूले दोस्रो शिविरसम्मको बाटो तयार पारेका हुन्। अब आरोहीहरू दोस्रो शिविरसम्म जान सक्ने एसपीसीसीका अध्यक्ष लामाकाजी शेर्पाले जानकारी दिनुभयो। यही बाटो भएर लोत्से र न्युप्से हिमाल पनि आरोहण गरिन्छ। सगरमाथा आरोहण गर्नु अघि आरोहीहरू आधार शिविरबाट दोस्रो शिविरसम्म पटक पटक आवत जावत गर्ने भएकोले दोस्रो शिविरसम्मको बाटो चाँडो बनाइन्छ। यसैबीच यस वर्षको वसन्तयाममा सगरमाथा आरोहणका लागि अहिलेसम्म 27 वटा देशका 115 जनाले अनुमति लिइसकेका पर्यटन विभागले जनाएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट DENIHEALING.com। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 964। चातोले झन्डै जिब्रो चाहिँ मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। दाङ देउखुरीको भालुवाङमा राप्ती नदीमा बगेर बेपत्ता भएका बालकको शव भेटिएको छ। सशस्त्र प्रहरी बल ज्वालामाईगढ़ 29 नम्बर हेडक्वार्टर भालुवाङमा कार्यरत सशस्त्र प्रहरीका सहायक हवलदार प्युठानको झिमरुक गाउँपालिका 8 टिमुरे चौरका रामबहादुर सुनारका छोरा विवेक सुनार हिजो बेलुका सशस्त्र ब्यारेकको दक्षिणतर्फ राप्ती नदीमा नुहाउने क्रममा बेपत्ता भएका थिए। गुल्मीमा आगलागीमा परि एकजनाको ज्यान गएको छ। घरमा आगलागी हुँदा मदाने गाउँपालिका वडा नम्बर 6 पुरकोट दह देउरालीका 83 वर्षका ज्ञानबहादुर जीसीको ज्यान गएको प्रहरी निरीक्षक निरञ्जन घिमिरेले जानकारी दिनुभयो। रोल्पामा भीरबाट लडेर एकजनाको ज्यान गएको छ। परिवर्तन गाउँपालिका वडा नम्बर 1 कुरेलीका 45 वर्षका बुद्धिबल बुढा मगरको घर नजिकै भीरबाट लडेर ज्यान गएको प्रहरीले जनाएको छ। भक्तपुरका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल नेतृत्वको टोलीले भक्तपुरको प्रसिद्ध बिस्केट जात्राको तयारी बारेमा जिल्ला प्रशासन कार्यालयको नेतृत्व गर्दै अनुगमन गरेको छ। यस वर्ष ढुङ्गा नहानी जात्रालाई शान्तिपूर्वक रूपमा हर्षोल्लासका साथ सम्पन्न गर्न र गराउन आवश्यक तयारी गरेको प्रजीय रिजालले जानकारी दिनुभयो। रातो मच्छिन्द्रनाथको महास्नान सम्पन्न भएको छ। वैशाख कृष्ण प्रतिपदाको दिन दिउँसो मूर्तिलाई तबहाल मन्दिरबाट पहिले टोली विसाएको भनिएको ठाउँ लगनखेलमा रहेको रूखको फेदमा स्थायी तवरले निर्मित मण्डपमा ल्याएर महास्नान सम्पन्न गरिएको हो। यसपालि रातो मच्छिन्द्रनाथलाई आउँदो वैशाख 8 गते रथारोहण गरेर 11 गतेबाट रथयात्रा शुरू हुनेछ। सरकारले कोशी प्रदेश नामाकरणको विरोधमा आन्दोलनका क्रममा ज्यान गुमाएका पदम बहादुर लिम्बुलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। मेरो पनि भन्नु छ।
पदमबहादुर लिम्बुलाई शहीद घोषणा गर्ने सरकारको निर्णयमा रवि दाहालले लेख्नु भएको छ, शहीद घोषणा मात्रै गर्ने होइन, कोशी प्रदेशको अशान्ति तुरुन्तै साम्य पार्नु पर्यो। सरकारले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममाथि टिप्पणी गर्दै रेशम बहादुर शाहले लेख्नु भएको छ, कागजमा देखाउन वा नागरिकलाई देखाउन मात्रै कार्यक्रम बन्नु भएन, काम गरेर देखाउनु पर्यो अनि नागरिक र राज्यको हित विपरीत काम गर्नेलाई कारबाही हुनु पर्यो। विनोद पाण्डे पनि भन्नुहुन्छ, संघीयताको संरक्षण, समृद्धि र विकास भन्ने कार्यक्रम कहिले पूरा हुन्छ अनि कुन हदसम्मलाई लक्ष्य पूरा भएको मानिन्छ? अरू देश मंगल ग्रह र चन्द्रमामा पुग्ने सपना देख्छन्, हामी बल्ल संघीयताको संरक्षणमा छौं। खगेन्द्र प्रसाद भण्डारी र नवीन विक्रम राणाको व्यङ्ग्यात्मक टिप्पणी छ, न्यूनतम साझा कार्यक्रम हो कि भागबण्डै हो, कुन योजना कसले पाउने, कमिशन कसले खाने भनेर भोलिका दिनमा नलड्नु नि फेरि, भागबण्डा मिलाउन गर्ने मेहनत देश बनाउनतिर गरेको भए कति राम्रो हुन्थ्यो। सबैका लागि स्वास्थ्य नाराका साथ आज विश्व स्वास्थ्य दिवस मनाइएको खबरमा कञ्चन सिटौला नवराजको प्रतिक्रिया छ, भारतबाट विषादी हालेर ल्याइएको तरकारी खुलेआम रूपमा उपभोक्ताको भान्सासम्म पुगेको छ, सबैका लागि स्वास्थ्यको नारा त नारामै सीमित होला जस्तो छ। यही विषयमा आइपी भण्डारी लेख्नुहुन्छ, रोग भोक र शोकले कसैको ज्यान नजाओस्, सरकार नागरिकको स्वास्थ्य उपचारमा गम्भीर बनोस्। अनि हेटौडाका युवाले फोहोरबाट फर्निचर सहितका सामान बनाउने गरेका खबर उज्यालो अनलाइनमा पढेर दिलबहादुर थापाले लेख्नु भएको छ, फोहोरलाई मोहरमा परिवर्तन गर्नु त धेरै राम्रो काम हो, यसको व्यवस्थापनका लागि स्थानीयदेखि केन्द्र सरकारले चासो दिन आवश्यक छ। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ, मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सञ्जिता देवकोटा। नेपाल दर्पणमा अब विदेशका खबर। अफगानिस्तानमा एउटा घरको छत खस्दा एकै परिवारका 7 जनाको ज्यान गएको छ। लघमान प्रान्तको अलिसिङ जिल्लामा माटोबाट बनेको घरको छत भत्किँदा एकै परिवारका 7 जनाको ज्यान गएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। दुर्घटनामा बाबुआमा सहित 5 जना बालबालिकाको ज्यान गएको हो। छतले खिचेर 8 वर्षकी एक बालिका गम्भीर घाइते भएकी र उनको उपचार भइरहेको खबरमा उल्लेख छ। अफगानिस्तानका ग्रामीण क्षेत्रका घरहरू प्राय माटोले बनेका छन्। भूकम्प, वर्षा र आँधीबेहरी लगायत प्राकृतिक प्रकोप झेल्न नसक्ने त्यस्ता घरमा बस्नेहरूको जीवन सधैँ जोखिम पूर्ण हुने गरेको छ। भारतमा एकै दिन 6000 जना भन्दा धेरैमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो केही दिनदेखि भारतमा कोरोना संक्रमण बढ़िरहेकोमा पछिल्लो 24 घण्टामा 6050 जनामा संक्रमण पुष्टि भएको भारतका स्वास्थ्य अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। भारतमा एकै दिन संक्रमण पुष्टि भएको यो संख्या पछिल्लो 203 दिन यताकै उच्च रहेको पनि बीबीसीको खबरमा उल्लेख छ। पछिल्लो 24 घण्टामा थपिएको संख्यासँगै भारतमा सक्रिय संक्रमितको संख्या 28303 जना पुगेको छ। यस्तै भारतमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 14 जनाको ज्यान गएको छ। अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा मनाङ मर्स्याङदे क्लबले फ्रेन्ड्स क्लबलाई हराएको छ। च्यासल मैदान ललितपुरमा भएको खेलमा मनाङले फ्रेन्ड्सलाई 2-0 गोलले हरायो। मनाङका लागि कोफी कौडुले 2 गोल गरे। यो जितसँगै मनाङ 6 खेलमा 14 अंक सहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। फ्रेन्ड्स 6 खेलमा 4 अंक सहित 12औं स्थानमा छ। यस्तै आजै एन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा जावलाखेल युथ क्लब र एफसी खुमलटारले 2-2 गोलको बराबरी खेलेका छन्। जावलाखेलका लागि एनकोटो मोसावी फोडे फोफानाले गोल गरे। खुमलटारका लागि अभिषेक लिम्बू र मेसुके ओल्माउलोले गोल गरे। यो बराबरीसँगै जावलाखेल 7 खेलमा 14 अंक सहित तालिकाको दोस्रो स्थानमा छ। खुमलटार 7 खेलमा 7 अंक सहित 9औं स्थानमा छ। र इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले लखनऊ सुपर जायन्ट्स र सनराइजर्स हैदराबाद खेलिरहेका छन्। टस जितेर पहिले ब्याटिङ गरिरहेको हैदराबादले ताजा अवस्थामा 9 ओभरको खेल सकिँदा 4 विकेट गुमाएर 55 रन बनाएको छ। यसअघिका 2 खेलमा एकमा जित र एकमा हार बेहोरेको लखनऊ 2 अंकका साथ तालिकाको 5औं स्थानमा छ। लखनऊले पहिलो खेलमा दिल्लीलाई हराएको थियो भने दोस्रो खेलमा चेन्नई सुपर किङ्ससँग पराजित भएको थियो। हैदराबादको यो दोस्रो खेल हो। पहिलो खेलमा राजस्थान रोयल्ससँग 72 रनले पराजित हैदराबाद तालिकाको पुछारमा छ। आईपीएल क्रिकेटमा 10 टोली रहेका छन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक। राजनीतिक उतार चढ़ावले 100 दिनमा प्रभावकारी काम नभएको प्रधानमन्त्री प्रचण्डको भनाई। अब कामले तीव्रता पाउने दावी। प्रधानमन्त्रीले निर्देशन र घोषणाहरू मात्रै गर्दै हिँडेको कांग्रेस महामन्त्री थापाको आरोप। विदेशमा ज्यान गुमाएका नेपालीको बीमा रकम ठगेको आरोपमा वैदेशिक रोजगार बोर्डका नायब सुब्बासहित 7 जना पक्राउ। पीड़ित परिवारलाई आधा रकम पनि नदिएको प्रहरीको भनाई। पोक्सो सम्बन्धी समस्या आउनुमा झण्डै 66% कारण वायु प्रदूषण। प्रदूषणले पोक्सोमा गर्ने असरबारे बुझाउन स्वास्थ्य मन्त्रालयको प्रवेशद्वारमा कृत्रिम पोक्सो जडान। अफगानिस्तानमा घरको छत खस्दा एकै परिवारका 7 जनाको ज्यान गयो, 1 जना गम्भीर घाइते। र शहीद स्मारक ए डिभिजन लीग फुटबलमा फ्रेन्ड्स क्लबलाई हराउँदै मनाङ शीर्ष स्थानमा। जावलाखेल र कुमलटारले बराबरी खेले। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्री मनसुनको समयमा चट्याङको जोखिम भएकाले चनाखो रहौं। नमस्कार।